केपी ओली नेतृत्वको सरकारमा रहेका मन्त्रीहरूको कार्यक्षमतामाथि निरन्तर प्रश्न उठ्दै आइरहेको छ। यसपटक मन्त्री भएकाहरू अधिकांशले कुनै पनि राम्रो काम नगरेको आरोप लाग्दै आएको छ। त्यसैले पनि सत्ता साझेदार दलका शीर्ष नेताहरू नै केही मन्त्रीहरूको कार्यक्षमताप्रति असन्तुष्ट रहँदै आएका छन्। काम गर्न नसकेका मन्त्रीहरू हटाउनु पर्ने र मन्त्री नबनेका अरू केहीलाई मन्त्री बनाउनै पर्ने दबावका बीच मन्त्री परिषद व्यापक हेरफेर गर्ने तयारी भएको छ। गठबन्धन सरकारका शीर्ष नेताहरू सबैभन्दा बढी गृहमन्त्री रमेश लेखकसँग असन्तुष्ट छन्। त्यसैले पनि मन्त्री फेर्ने सूचीमा सबैभन्दा पहिलो नम्बरमा गृहमन्त्री लेखक रहेका छन्। लेखकप्रति प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजू देउवा राणा नै असन्तुष्ट छन्। प्रधानमन्त्री ओली गृहमन्त्री लेखकसँग रुष्ट हुनुको कारण चाहिँ राजनैतिक दल सम्बन्धी अध्यादेशसँग जोडिएको छ। उक्त अध्यादेश ल्याएर पार्टी विभाजन गर्न सहज बनाउँदै माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई विभाजन गर्ने र अशोक राई नेतृत्वको जसपालाई वैधानिकता दिने प्रधानमन्त्री ओलीको चाहना छ। अध्यादेश गृह मन्त्रालयले ल्याउनुपर्छ, तर यो दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन गृहमन्त्री लेखक सकारात्मक नदेखिएपछि ओली उनीसँग असन्तुष्ट छन्। ओली आफू चीन भ्रमणमा जानु पूर्व नै अध्यादेश ल्याएर नेकपा एकीकृत समाजवादी फुटाउन चाहन्छन्। तर अध्यादेश अघि बढाउन गृहमन्त्रीले तत्परता नदेखाए पनि ओलीले उनैलाई बाधक ठानेका छन्। यही कारण पनि गृहमन्त्रीबाट लेखकलाई फिर्ता बोलाउनु पर्ने दबावमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा छन्। गृहमन्त्री गगन थापा रमेश लेखकलाई गृहमन्त्रीबाट फिर्ता बोलाएर गगन थापालाई गृहमन्त्री बनाउने गरी आन्तरिक तयारी भइरहेको बुझिएको छ। त्यसो त गगन थापालाई काङ्ग्रेस एमाले गठबन्धन बने लगत्तै बनेको सरकारमा समेत मन्त्रीको रूपमा पठाउने चर्चा थियो, तर त्यसबेला गगन आफैले सरकारमा जान चासो देखाएनन्। उनलाई त्यति बेलै पनि गृहमन्त्री बनाउने हल्ला थियो। उनलाई मन्त्री बनाउन ओली समेत सकारात्मक थिए, तर त्यसबेला पार्टी सञ्चालनमा आफ्नो आवश्यकता छ भनेर मन्त्री बन्न नमानेका थापा अहिले सरकारमा जानै पर्ने अवस्थामा पुगेका छन्। पार्टीभित्रको आन्तरिक सन्तुलन मिलाउन पनि देउवा गगनलाई मन्त्री बनाउन चाहन्छन्। पछिल्लो समय देउवासँग गगन सुमधुर सम्बन्धमा छन्। उनले आजकाल देउवाको विरोध गर्न छाडेका छन्। विधान अनुसार अन्तिम कार्यकाल पार्टीको नेतृत्व गरिरहेका देउवाको भित्री मनसाय आगामी महाधिवेशनमा गगनलाई सभापतिको उम्मेद्वार बनाउने रहेको काङ्ग्रेसभित्र चर्चा हुन्छ। गगनलाई आफ्नो पक्षमा राख्न सकिए सभापतिबाट निस्किँदै गर्दा पत्नी आर्जुलाई पार्टीमा स्थापित गर्नमा गगनले भूमिका खेल्नेमा देउवा विश्वस्त देखिन्छन्। सहकारी ठगी प्रकरणमा मुछिएका उपसभापति धनराज गुरुङलाई पक्राउ नगरिएको भन्दै काङ्ग्रेसको व्यापक आलोचना भइरहेको छ। गुरुङ शेखर कोइराला पक्षका नेता हुन्। उनलाई हिरासतमा पुर्याएर संस्थापन विरोधी खेमालाई तह लगाउन पनि सकिने भएकाले पनि लेखकलाई गृहमन्त्रीबाट हटाएर गगनलाई त्यहाँ पुर्याउने तयारीमा देउवा पत्नी आर्जु नै लागिपरेको बताइन्छ। प्रमुख सचेतकको हैसियतमा हुँदासम्म लेखकको प्रस्तुति ठिकै थियो, तर गृहमन्त्री बनेपछि भने उनी बिस्तारै छायामा पर्दै गए। बाढी पहिरो र दुर्घटना जस्ता घटनाहरूमा उद्धार तथा राहत वितरणमा पनि गृहमन्त्री लेखकले आफूलाई खरो साबित गर्न सकेनन्। त्यसैले पनि उनलाई फिर्ता बोलाएर गगनलाई गृहमन्त्री बनाउने योजना बनेको हो। गगनलाई काङ्ग्रेसबाट सरकारको नेतृत्व गर्ने गरी पठाउन लागि बुझिएको छ। यदि यस्तै भयो भने अहिले सरकारको नेतृत्व गरिरहेका सहरी विकास मन्त्री प्रकाश मान सिंह समेत मन्त्रीबाट फिर्ता बोलाइन सक्छन्। अरू को हट्न सक्छन्? काङ्ग्रेसले फिर्ता बोलाउने मन्त्रीको सूचीमा पर्यटन मन्त्री बद्री पाण्डे पनि छन्। पर्यटक आउने मुख्य सिजनमै विमानस्थल मर्मतको नाममा दैनिक 10 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरिए पनि मन्त्री पाण्डेले चर्को आलोचना खेपिरहेका छन्। विमानस्थल बन्द भएकै बहानामा आन्तरिक र अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले दोब्बरसम्मको भाडा बढाए। यसमा पनि मन्त्रीको हैसियतमा पाण्डेले केही गर्न नसकेको भन्दै उनको आलोचना भयो। मन्त्री पाण्डेमाथि घुस लिएको आरोप समेत लागेको छ। त्यसकारण पनि उनलाई फिर्ता बोलाएर काङ्ग्रेसले अरूलाई नै मन्त्री बनाउने तयारी छ। यता एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली पनि आफ्नो स्पीड अनुसार मन्त्रीहरूले काम गर्न नसकेको भन्दै असन्तुष्ट छन्। त्यसैले पनि उनले पनि एमालेबाट मन्त्री भएकाहरूमध्ये केहीलाई हटाउने तयारी गरिरहेको बताइन्छ। चीन भ्रमणमा जानु अघि नै उनले केही मन्त्रीहरू हटाउने सम्भावना छ। ओलीले एमालेबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी हटाउन सक्छन्।